त्यो प्रडक्सन दिन्छ, त्यसपछि सर्ट टाइममा दिन्छ। अहिले के छ, तपाईँले गोडमेल गर्नु पऱ्यो, त्यस बेला बिरुवा केही सर्ट टाइमको लागि डिस्टर्ब भएर जान्छ, दुई चार दिनको लागि गोडमेल गर्दाखेरि पनि। यसमा गोडमेल केही गर्नु परेन, सभ्य गर्दाखेरि त्यहाँदेखि चाहिँ तपाईँको जे पनि छ भने 60-45 लिफी भेजिटेबल तपाईँ 35 दिनदेखि लिएर 60 दिनमा प्रडक्सन गर्न सक्नुहुन्छ। यसमा अहिलेसम्म हामीले जस्तो छ युज गर्नु परेको छैन, एन्टी फङ्गसले यसले प्रब्लम दिने हो, मेन फङ्गस भाइरस र किरा पतङ्गाले। अनि फङ्गसको लागि हामी यसमा गौमूत्रको युज गर्छौँ, गौमूत्र एन्टी फङ्गस छ, एन्टिभाइरल छ, त्यो युज गरेर छु। जसरी पानीमा न्युट्रिसन हाल्छौँ, विकली एकचोटि 5-6 लिटरसम्म गौमूत्र हालिदिन्छु, अनि त्यसले आफै एन्टिभाइरल फङ्गसको सपोर्ट गर्छ। त्यसले एउटा तपाईँको पालको भन्छ 50 रुपियाँ इन्डियन पऱ्यो या $2 पऱ्यो, पर यसमा जुन छ सबै एउटा आम किसानले आफै बनाउन सक्ने प्रविधि हो। त्यसको लागि कसैले कताबाट किनेर ल्याउनु पर्दैन, त्यसको लागि हामी टेक्निकल सपोर्ट दिन्छौँ, प्रोभाइड गर्छु। त्यसमा एउटा एकदम चिप एन्ड बेस्ट सोल्युसन छ, जति त्यसले एक वर्षमा भनौँ कि कृषि बजार, कृषि व्यवसाय र कृषकका हरेक गतिविधि प्रसारण गर्ने यो हो एग्रोटिभी नेपाल। साथमा छु म नवराज क्षितिज, कार्यक्रम रहेको छ नमस्ते किसान। आज म नमस्ते किसानमा यहाँहरूलाई कृषिसँगका गतिविधिहरू बताउने फरक प्रयासमा छु। राजधानीमा पछिल्लो समय भूमिको मात्रा कमी छ, त्यसमा पनि आम किसानले उत्पादन गर्ने भूमिको मात्रा घट्दै गइरहेको छ। उत्पादन हुने ठाउँमा घर जग्गा र बिल्डिङ बनिरहेका छन् र किसानले चाहेको मात्रामा उत्पादन गर्न सकिरहेका छैनन्। त्यसो भए आम किसानका दैनिक आवश्यकताहरू कसरी पुरा गर्ने? छुट्टै प्रविधिको खाँचो छ। आउनुहोस्, यही छुट्टै प्रविधिमा कसरी खेती किसानी गरिन्छ, विशेष गरी तरकारी जन्ने खाद्य बालीहरू कसरी उत्पादन गर्न सकिन्छ, यस विषयमा आज यहाँलाई फरक कुराकानी देखाउँदैछौँ। एग्रोटिभी नेपालमा यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ अनि यहाँको संस्थाको अर्गनाइजेसनको परिचय बताइदिनुहोस् न एकचोटि। म जिएस गुराया, एमडी अफ गुराया एग्रो इन्डस्ट्रिज प्राइभेट लिमिटेड। जस्तो पछिल्लो समयमा भूमिमा खेती गर्ने प्रणाली कम हुँदै गएको छ, यहाँले पनि नयाँ प्रविधिबाट खेती गर्दै हुनुहुन्छ, तरकारी लगाउँदै हुनुहुन्छ, यो सिस्टम के हो, यो प्रणाली के हो, अलिकति बताइदिनुहोस् न। यसले हाइड्रोपोनिक सिस्टम भन्ने हो। हाइड्रोपोनिक तपाईँको 8-9 किसिमको हुन्छ। त्यसमा एउटा ककपिटमा तपाईँले सिद्ध गर्न सक्नुहुन्छ, बकेटमा राखेर, डच बकेट पनि छ। त्यसमा तपाईँले एक्वापोनिक पनि माछा राखेर पनि गर्न सक्नुहुन्छ। तर जुन हामीले यो प्रविधि अप्नाएको छ, यसले एनएफटी भन्छ, एनएफटी हाइड्रोपोनिक। एनएफटी मिन्स तपाईँको न्युट्रिसन फिल्म ट्युब, जसरी तपाईँले पछाडि पाइप हेरिदिनुहुन्छ, यो पाइपको भित्र पानी मुभ भइरहेको छ, अनि यसले जडाहरूले समात्नुको लागि बिरुवामा जसरी तपाईँले यसरी रुट हेर्न सक्नुहुन्छ, यसरी यसको रुट बिचमा चल्ने हो। अनि यसले जति चाहिने बिरुवाले न्युट्रिसन जुन छ त्यो आफ्नो पानीबाट लिन्छ, पानीले हामीले मोनिटर गर्ने हो, बिहान बेलुका पानी मोनिटर गरेर जति जति न्युट्रिसन चाहिने हो हालिदिने हो। अनि त्यसबाट यसको प्रडक्सन कस्ट पनि कम जान्छ, मोटामोटी लेबर 80% लेस हो। जस्तो राजधानीमा अर्थात् काठमाडौँमा अर्थात् भक्तपुर ललितपुर जति हामी यो उपत्यकामा भूमिको मात्रा कम हुँदै गइरहेको छ, आम किसानहरूलाई हाइड्रोपोनिकको बारेमा कति जानकार भएको देख्नुभयो यहाँले? अहिले अलिअलि किसानहरूले बुझ्दै गइरहेछ। नेपालमा 2-3 सिस्टम भइसकेको छ, एउटा कुनै विदेशबाट सिकेर आएको प्रणाली जसले स्याङ्जामा गरेको छ, त्यसले एक्वापोनिक छतमा गरेको छ, अनि बाँकी अरू कमर्सियल एउटा अर्को गरेछ मिस्टर अग्रवाल, उहाँले गर्नुभएछ गोदावरीमै, अनि थर्डमा हामी जाँदैछौँ यसमा घर। यसमा जुन हामीले गरेछौँ यो तक्रिम चाहिँ तपाईँले अहिले हेर्दै हुनुहुन्छ, जुन यो ठाउँ छ हामीले 20-22 फुट हाइट लिएर गएछौँ। एउटा जुन हामीले 10 आनामा टोटली यो प्रडक्सन गर्न लगाएको छु, 10 आनाको प्रडक्सन मोटामोटी तपाईँको 12 रोपनीको एक्विलेन्ट यो पर्ने हो। भनेपछि 12 आना भूमिमा गरे बराबर 10 आना जग्गा हाइड्रोपोनिक सिस्टमले प्रडक्सन दिन्छ, त्यो प्रडक्सन दिन्छ, त्यसपछि सर्ट टाइममा दिन्छ। अहिले के छ, तपाईँले गोडमेल गर्नु पऱ्यो, त्यस बेला बिरुवा केही सर्ट टाइमको लागि डिस्टर्ब भएर जान्छ, दुई चार दिनको लागि गोडमेल गर्दाखेरि पनि। यसमा गोडमेल केही गर्नु परेन, सभ्य गर्दाखेरि त्यहाँदेखि चाहिँ तपाईँको जे पनि छ भने 60-45 लिफी भेजिटेबल तपाईँ 35 दिनदेखि लिएर 60 दिनमा प्रडक्सन गर्न सक्नुहुन्छ। यसमा हामीले अहिले भेजिटेबल्समा जुन महँगो क्रपमा बढी फोकस गरेको छौँ, तपाईँको लसुन भयो, प्याज भयो, पुदिना भयो, केर लसुन जसरी तपाईँको 35 दिनमा 40 दिनमा प्रडक्सन तपाईँले लिन सक्नुहुन्छ। अनि त्यस्तै लसुनको पनि तपाईँको 60-70 दिनमा तपाईँले लिन सक्नुहुन्छ, 1 कपवटा 200 ग्राम जति। जस्तो आम किसान जो माटोमा खेती गरिरहेका छन्, माटोमा तरकारी जन्य बालीहरू लगाइरहेका छन्, ती किसानहरूले हाइड्रोपोनिक सिस्टमबाट खेती गर्न चाहेमा
कुनै त्यस्तो तपाईँले व्यवस्था गर्नुभएको छ कि उहाँहरूलाई कसरी हाइड्रोपोनिक सिस्टममा खेती गर्न सकिन्छ भनेर जानकारी दिने कुनै त्यस्तो गतिविधिहरू गर्नुहुन्छ, ट्रेनिङहरू त्यस्तो केही चलाउनु भएको छ या आफूले खेती मात्रै गरिरहनु भएको छ अहिले? यस्तो छ, अहिले हामीले सबै कुरा हामी एक्लोले गर्न सक्दैन, हामी किसानहरूसँगै आवाद गराउनेछ, त्यसको लागि ट्रेनिङ प्रोभाइड गराउनेछ, त्यो सेटअप उहाँले चाहियो सेटअप प्रोभाइड गराउनेछ, त्यसपछि त्यो मार्केटको व्यवस्थापन पनि हामीले आफ्नो एउटा एप बनाएर होटल इन्डस्ट्रिज र कन्ज्युमरसम्म डेली होम डेलिभरीसम्म गर्ने सिस्टम छ, त्यसको लागि हामीले तुरन्तैले सक्दैन, बिस्तारै बिस्तारै किसानहरू जोड्दै जान्छन्, त्यसमा हामी लिएर जाने हो। तपाईँले गर्नुभएको अहिले उत्पादन चाहिँ कहाँ कहाँ खपत भइरहेको छ? अहिले उत्पादन त जसरी हाम्रो आफ्नो इन्डस्ट्रीमै युज भइरहेको छ, पछि जस्तो भनौँ कि हामी 10-15 दिनदेखि हाम्रो कालीमाटीमा हामी स्टार्ट गर्छौँ, कालीमाटी र होटल इन्डस्ट्रीबाट स्टार्ट गर्छौँ। त्यसरीले होटलबाट कलहरू आइरहेछ कि हामीले चाहियो फ्रेस चाहियो, अर्ग्यानिक छ, पेस्टिसाइड लेस हो, यसमा पेस्टिसाइड युज भइरहेको हुँदैन, पेस्टिसाइड युजै हुँदैन, या त्यसलाई तपाईँले पेस्टिसाइडलाई पनि अर्ग्यानिक तरिकाले होममेड सिस्टमबाट बनाएर प्रयोग गर्नुहुन्छ या प्रयोग नै गर्नुहुन्न, बताइदिनुहोस् न। यस्तो छ, अहिलेसम्म हामीले जस्तो छ युज गर्नु परेको छैन, एन्टी फङ्गसले यसले प्रब्लम दिने हो, मेन फङ्गस भाइरस र किरा पतङ्गाले, अनि फङ्गसको लागि हामी यसमा गौमूत्रको युज गर्छौँ, गौमूत्र एन्टी फङ्गस छ, एन्टी भाइरल छ, त्यो युज गरेर छु। जसरी पानीमा न्युट्रिसन हाल्छु, विकली एकचोटि 5-6 लिटरसम्म गौमूत्र हालिदिन्छु, अनि त्यसले आफै एन्टी भाइरल फङ्गसको सपोर्ट गर्छ, त्यसले पौधाले हाई स्ट्रेसमा जान दिँदैन, अनि पौधा मेन्टेन बस्यो भने त्यसले न्युट्रिसनको काम पनि गर्छ गौमूत्रले, अनि एन्टी भाइरल एन्टी फङ्गसको पनि गर्छ। त्यसपछि सेकेन्डरी जुन कुरा छ त्यसको लागि पनि हामीले जुन पेस्टिसाइड जस्तै अहिलेसम्मको हामीले जरुरत परेको छैन, पऱ्यो भने पनि हामी आफ्नो प्रविधिमा अर्ग्यानिक नै तयारी गरेर राखेको छौँ, त्यो चाहियो भने हामी किरा पतङ्गाको लागि त्यो पनि हामी स्प्रे गरेर जाने हो, त्यसबाट हामीले न्युट्रिसन पनि पाउनेछ अनि पेस्टिसाइडको अल्टरनेट पनि पाउनेछ। जस्तो हाइड्रोपोनिक गर्दाखेरि ठ्याक्कै यही फाइदा हुन्छ, यो चाहिँ विशेष माटोमा गर्ने खेती प्रणाली र हाइड्रोपोनिकमा गर्ने खेती प्रणाली बिचमा सबैभन्दा फाइदाको कुरा चाहिँ यो हो, यो हो भनेर चाहिँ खास फाइदा चाहिँ के छ त्यो बताइदिनुहोस्। फाइदा यसमा के छ कि आज जसले पनि काम गर्दाखेरि त्यसले लेबर चाहियो, हलो जोत्नु पऱ्यो, पानी म्याक्सिमम् चाहियो, यस टेक्नोलोजीमा तपाईँको लेबर मोर देन 80% लेस हो, पानी तकरिबन 95% लेस हो, अनि त्यसपछि अरू जुन खर्चहरू छन् बिउ ब्यागहरू त्यति यसमा खर्च लाग्दैन। स्ट्रक्चर निर्माण गर्दा जुन लाग्ने छ पाइप भयो होइन, त्यसपछि पाइपभित्रको अर्को पाइप पानी सप्लाई गर्ने पाइपहरू भयो, न्युट्रिसन खर्चहरू भयो होइन, त्यो स्ट्यान्डहरू भयो, फलामहरू बनाउनु पऱ्यो, एउटा त्यो स्ट्रक्चर निर्माण गर्नको लागि त अथक पैसा पनि लाग्दो हो नि फेरि त्यहाँ, त्यो आम किसानको क्षमताभित्र पर्दैन होला फेरि? आम किसानको क्षमताभित्र पर्न सक्छ, जसरी के छ आज एक किसानले एक रोपनी गरिरहेको छ प्रडक्सन भनौँ, एक रोपनीभित्र प्रडक्सन गर्दाखेरि त्यसले आफ्नो टेबल टप लिएर जान सक्छ, लहरे बाली लिएर जान सक्छ, त्यसमा एउटा रोपनीमा 20,000 एनअफ छ, 20,000-30,000 रुपियाँ एनअफ छ, त्यसले आफू गर्न सक्छ, त्यहाँ बत्तीको व्यवस्था छैन, सानो 50-60 वाटको मोटर हुन्छ, त्यसको लागि एउटा प्यानल किन्यो, सोलर प्यानल किन्यो, किनकि पानी त्यस बेला चाहिने, जुन बेला सनलाइट छ, जुन बेला सनलाइट छ त्यस बेला पावर पनि जेनेरेट हुन्छ अनि मोटरले काम गर्दै गर्छ, जसको लागि इलेक्ट्रिसिटी पनि चाहिँदैन, सानोमा त्यसमा गर्नु मिल्ने हो। खालि जस्तो आज तपाईँले मोटामोटी हामीले जुन गरेको छौँ हामी कमर्सियलमा लिएर गएछौँ, हामी किसान मार्केटमा जाँदाखेरि जस्तै किसानले कमाएछ हामी त्यति कमाएर बस्नु सक्दैन, हामी त्योभन्दा बढी गर्नुपर्ने हो, भिन्न गर्नुपर्ने हो, किसानले पनि गर्यो, हामीले पनि गर्यो, त्यसले पनि त्यो गरेछ, त्यति टेबल टप गरेछ, हामी पनि गरौँ भन्ने हुँदैन। आज त्यसले गर्दा यसले हामीले लो कस्टमा लिएर गएछौँ हाइड्रोपोनिक भन्ने, आज तपाईँले एउटा सुन्दैखेरि कसैबाट कोटेसन लिँदैखेरि नि पनि एउटा तपाईँको पालको भन्छ 50 रुपियाँ इन्डियन पऱ्यो या $2 पऱ्यो, पर यसमा जुन छ सबै एउटा आम किसानले आफै बनाउन सक्ने प्रविधि हो, त्यसको लागि कसैले कताबाट किनेर ल्याउनु पर्दैन, त्यसको लागि हामी टेक्निकल सपोर्ट दिन्छौँ, प्रोभाइड गर्छु, त्यसमा एउटा एकदम चिप एन्ड बेस्ट सोल्युसन छ, जति त्यसले एक वर्षमा भनौँ कि खान जोतको यताउता जुन खर्च गर्नेछ त्यति खर्चले त्यसले आफ्नो सानोतिनो सुरु गर्न सक्छ, हाइड्रोपोनिक गर्न सक्छ। अर्को दोस्रो के छ कि यसमा जसरी आज तरकारीमा यो विषादी छ, यो यसरी छ, यो तरकारी महँगो छ, एउटा सानो सेटअप लगाएर भन्ने पनि एउटा नर्मली घरमा पनि मान्छेले राखेर कोसीमा राखेर या इन्डोर किचनमा राखेर त्यसले 4-5 जना परिवारले 25-30 हजार रुपियाँ इन्भेस्टमेन्ट गरे त्यसले पनि आफ्नो घरमा गर्न सक्छ, त्यसले त्यो किन्नु पर्दैन हरियो तरकारी रोजको। जस्तो नेपालको सन्दर्भमा हाइड्रोपोनिक सिस्टम कतिको लाभदायक देख्नु भएको छ यहाँले? त्यो लाभदायक भन्ने खालि हाइड्रोपोनिकले नेपाल या अर्को कन्ट्री हेर्ने होइन, हाइड्रोपोनिक टेक्नोलोजी हो, तपाईँले अडप्ट गर्ने हो, केसको लागि गर्ने हो, कि जसरी तपाईँले उत्पादन कति लिन सक्नुहुन्छ, आज तपाईँले जुन यो स्ट्रक्चर लाग्दै भन्नुहुन्छ यसले स्ट्रक्चरको 0% यो आउँछ एक वर्षभित्र, ब्रेक इभन 0 छ, आज कुनै पनि इन्डस्ट्रीले एक वर्षमा ब्रेक इभनमा आउनु सक्दैन, पर यस जुन यो टेक्नोलोजी छ जुन हिसाबले हामी काम गरिरहेछौँ, यो हामी यसले इन्डस्ट्रीको रूप लिएर आएछौँ, हामी तरकारी खेती गरिरहेको छैन, हामी तरकारीको फ्याक्ट्री लगाएर बसेको छु, त्यसपछि यो तरकारीको फ्याक्ट्रीमा लाउनु भएको छ के छ अहिले, के लगाउनु भएको छ तपाईँले? हामी यसमा लसुन लगाएछौँ, प्याज लगाएछौँ,
त्यसपछि अर्को तपाईँको यो पुदिना पनि छ, स्यापी पनि लाउँदैछु। भनेपछि त्यसलाई एउटै पाइपमा सँगै लगाउनुहुन्छ या फरक फरक फर्ममा फरक तरिका लगाउनुहुन्छ या एउटै लाइनमा सँगै मिसाएर लगाउनुहुन्छ, कसरी लगाइरहनु भएको छ? सँगै मिसाएर पनि लगाइरहेको छु, सेपरेट पनि बाँडिरहेको छु। जसरी तपाईँले यो हेरिदिनुहुन्छ गाँठको बिसा, त्यो गाँठको बिमले सेपरेट गरिरहेको छ। बाँकी कुराहरू जसरी हामी मिक्स गरेर गर्दै गइरहेको छौँ जुन जुन हिसाबले, किनकि ऱ्याक रेडी हुँदै गइरहेछन्, मान्छे मेन पावर टेन्ड हुँदै गइरहेको छ। त्यसको लागि हाम्रो एकजना सिनियर सुपरभाइजर भनौँ या के भनौँ, मिस्टर राजकुमार छ, त्यसले यो प्रोजेक्टले हेरिरहेको छ। त्यसले सबै कुराहरू आफ्नो मिलाएर त्यसमा जसरी ग्लासमा ककपिट हाल्ने, ककपिटको अल्टरनेट हामीले यो तपाईँको इँट भट्ठाको डढेको माटो युज गरिरहेको छौँ, अर्को सार यो काठको धुलो युज गरिरहेको छु। खालि जडाली होल्ड गर्नुको लागि केही सपोर्ट सिस्टम त चाहियो, त्यसको लागि पनि काठको धुलो पनि युज गरिरहेको छु। अनि त्यसमा सबै त्यो म्यानेजमेन्ट त्यसले हेरिरहेको हुन्छ। बजारीकरण चाहिँ कसरी गर्नुहुन्छ अहिले रिसेन्टली गर्नुपर्दाखेरि? जस्तो तपाईँले होटलको कुरा गर्नुभयो कि होइन, त्यस पछाडि कालीमाटीमा पनि दिइरहेछ भन्नुभयो, के छ अर्डर आउँछ या तपाईँहरू मार्केटमा आफै अर्डर खोज्न जानुहुन्छ, दिन जानुहुन्छ हाम्रो यस्तो छ भनेर, कि कसरी पब्लिसिटी के गरिरहनु भएको छ अहिले? अहिले के छ कि किसानले काम गर्छ, उत्पादन गर्छ, ठिक छ नि, पर त्यसले बेच्नु हुँदैन। सबभन्दा पहिले कि तपाईँले ठुलो काम गर्नुको लागि तपाईँले बेच्नु आउनु पर्यो, अनि हामीले बेच्न आउँछ। हामी आज जुन किसान अब त्यसले आफ्नो उत्पादन आफै बेच्न सक्यो। आज किसानले भनिदिने हो, मैले 5 रुपियाँ किलोको गोलबेडा बिकेन, पर इन्डियाबाट 2 रुपियाँ किलो गोलबेडा ट्रान्सपोर्टेसन लाएर आएर सबैले यहाँ बिक्छ, कस्टमतिर पनि बिकिरहेको छ नि, त्यसले 70 रुपियाँ बेच्न सक्छ एउटा बिचमा, जसले व्यापारीले भन्नु, अनि त्यो किसानले पनि आफ्नो बेच्न सक्छ। त्यो गर्दाखेरि हामी त्यसै हिसाबले आफ्नो किसानहरू आबाद गरेर सँगैसँगै अर्को एरियामा अर्को सिटीमा यस्तो प्रोडक्सन हुँदै जाने आफ्नो यहाँ एउटा पोर्टल बनाउँछौँ। त्यो एपबाट हामी यहाँबाट अर्डर कलेक्सन गर्ने अनि किसानहरूले सबै त्यहाँ त्यो प्लेटफर्मबाट लिएर जाने। जस्तो आम किसान जो माटोमा प्रत्यक्ष खेती गरिरहनु भएको छ, जो हाइड्रोपोनिक सिस्टममा आएर खेती गर्न चाहनुहुन्छ, तरकारी जन्य बालीहरू लगाउन चाहनुहुन्छ, ती आम किसानहरूलाई यहाँबाट हाइड्रोपोनिकको सिस्टममा खेती प्रणाली गरिरहनु भएको एउटा व्यवसायको हिसाबले होइन, एउटा बिजनेस पर्सनालिटीको हिसाबले आम किसानलाई के भन्न चाहनुहुन्छ? मैले त आम किसानले यो भन्ने कि जस्तो आफ्नो नर्मली गरेर नर्मली पनि बेस्ट हो, जुन त्यसको ट्रेडिसनल छ, जोसँग आज अलिकति कस्ट बेयर गर्ने क्यापेसिटी छ, त्यसले यो गर्दाखेरि त्यो नर्मल खेतीभन्दा 5 गुणा 7 गुणा बढी कमाउन सक्छ। त्यसको लागि आम किसानहरूले पनि गर्न सक्ने गर्न सक्ने यसमा कुनै त्यो चन्द्रमा साइन्स युज हुँदैन। नर्मल पानी युज हुने हो, पाइपमा तपाईँले पानी हाल्ने हो, एउटा न्युट्रिसन रेडिमेड छ, त्यो तपाईँले खालि न्युट्रिसनको पिएच मेन्टेन गर्ने हो, पिएच मेन्टेन गर्नु पऱ्यो, टिडिएस मेन्टेन गर्नु पऱ्यो, अनि तपाईँको पानी कति एसिडिक छ, टाइम टु टाइम पानी रिप्लेस गर्नु पऱ्यो भन्ने त्यति मात्र छ, अरू कुनै यसमा आम प्राविधिक कुराहरू होला नि, अब हाइड्रोपोनिक सिस्टम आम प्राविधिक टेक्नोलोजिकल कुरा पनि छ होला, पक्कै पनि होला, त्यो आम सामान्य एउटा सामान्यभन्दा सामान्य किसानले बुझ्न सक्ने सम्मको छ त्यो? त्यो छ, बुझ्न सक्छ। आज हरेकको हातमा तपाईँको स्मार्टफोन छ, त्यसले म्याक्सिमम् हेरेर तपाईँले म्याक्सिमम् आइडिया त्यहाँबाट पनि लिन सक्नुहुन्छ। त्यसपछि पनि त्यसले गर्ने इच्छा छ त भन्ने हामी यसमा ट्रेनिङमा पनि प्रोभाइड गराउँछौँ। तपाईँहरूले ट्रेनिङ पनि दिनुहुन्छ, जो हाइड्रोपोनिक सिस्टमबाट खेती किसानी गर्न चाहनुहुन्छ उहाँलाई यहाँले चाहिँ तालिमको पनि व्यवस्था गर्नुहुन्छ? अनि बस त्यो पनि गर्छौँ। त्यसपछि अहिलेसम्म मान्छेको दिमागमा यो छ किसानको, यसको मैले न्युट्रिसन कहाँबाट लिने हो मेन सबभन्दा कुरा, किनकि यसमा आजसम्म इन्डियामा भर पर्दै आइरहेछ। हामी यसमा न्युट्रिसन जुन छ त्यसले आफै बनाउने सिकाउँछौँ, न्युट्रिसन पनि आफै बनाउन सक्छ, त्यसले न्युट्रिसन आफै पनि बनाउन सक्छ। त्यससँग त्यति ज्ञान छैन कोही भने त्यसले त्यति बुझ्न सक्दैन, त्यो भने हामी न्युट्रिसन पनि यहाँबाट प्रोभाइड गराउँछौँ एउटा सस्तो रेटमा, जुन आज बजारबाट चलिरहेको धेरै भनौँ कि त्यसको 10-15% कस्टमा हामी प्रोभाइड गराउँछौँ। यहाँले आफ्नो व्यस्त समय, त्यसपछि यहाँले आफ्नो जानकारी जुन प्रदान गर्नुभयो त्यसको लागि एग्रिटिभी नेपाल यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।